तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतम्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शांति शांति शांति। ओम नमन प्रणाम सबैमा हार्दिक स्वागत छ। श्री रामचरितमानस को यस स्वाध्याय सत्र में आज बालकांड को दोहा नंबर 245 में ध्यान दिनु होला। सिय बियाहवे राम गर्भ दूरी करे निपन्न के जीति कोशक संग्राम दशरथ के रणबाकुरे व्यर्थ मरहु जनी गाल बजाए मन मोदकनि के भूख बुताही शिखा हमारी सुनी परम पुनीता जगदम्बा जानहु जिय सीता। राजा जनक को त्यस रंग भूमि में जहाँ धनुष यज्ञ होने वाला था, श्री राम जी को शोभा को दर्शन प्राप्त करियो। राम जी को शोभा का बारे में विविध दर्शकहरूले राजाहरूले पूर्ववासीहरूले आफ्ना विचारहरू राखे। अनि कोही जो छली राजा दुष्ट राजा थिए, जो अभिमानी राजाहरू थिए, उनीहरूले जसरी पनि हामी स्वयंवरमा हामी जित्न सकौं वा नसकौं, धनुष भंग गर्न सकौं वा नसकौं, जसरी भए पनि हामी सीताजीलाई हरेर लैजानेछौं, छल बल जे गरेर पनि भन्नेवाला कोही दुष्ट राजाहरू पनि थिए। त्यस्तै जो धर्मशील थिए, जो हरिका भगत थिए, जो समझदार बुद्धिमान थिए, उनीहरूले भने हेर तिमीहरूले सीताजीलाई वरण गर्न सक्दैनौ, किनकि रामजी हुनुहुन्छ, रामजीले नै वरण गर्नेछन्। चाहे स्वयंवरमा जितुन्, धनुषभंग गरून् वा नगरून्, यो श्रेय रामजीलाई नै जानेछ। त के गर्नु? वृथा कुराहरू नगर्नु, अनाहकमा अनावश्यक कुराहरू नगर्नु। अब कोही राजा
कुनै रूपमा मुस्कुराए, कोही राजा कुनै रूपमा मुस्कुराए। सबका भाव के थिए, फरक फरक थिए। अब जो राम भगत थिए, जो भगवानका भक्त थिए, उनीहरूले भने यिनीहरूलाई कुरा गर्न देऊ। जब श्री रामजीले धनुष भङ्ग गर्नेछन्, दुईटा कुरा हुनेछ। के यी दुष्ट राजाहरूको गर्वलाई धनुषका साथैमा भङ्ग गरिदिनु हुनेछ। दोस्रो, सीताजीका साथमा श्री रामजीको विवाह हुनेछ। अब जो धनुष भङ्ग गरेर पनि हामी सीताजीलाई लान दिँदैनौँ भनेर जो तयार भए, यिनी जो दुष्ट राजाहरू जो यी तयार हुँदैछन्, अरे यिनीहरूले के रामजीलाई जित्लान्? जित को सक? कसले रामजीलाई जित्न सक्छ र संग्राममा? रामजी को कस्ता? दशरथ के रणबांकुरे। दशरथ के रणबांकुरे, ये दशरथ का रणभूमिमा हैन, सबैलाई जित्नेवाला यिनीहरूलाई कसले जित्न सक्दछ र? अब यहाँनिर के भयो? के भन्नुभयो? व्यर्थ मरहूँ जनी गाल बजाई। अरे त्यतिकै किन मरिरहेका छौ? यो गाल बजाए भने बेकारमा आफ्नो बोली किन बोलिरहेका छौ? तिम्रो यसलाई गाल बजाउनु भन व्यर्थका कुरा गर्नु हैन। हाम्रो एउटा सस्तो भाषामा के भन्छन्? फोकटका कुरा गर्नु हैन, व्यर्थका कुरा जसको अर्थ न वर्थ केही छैन। किन अनाहकमा अनावश्यक कुरा गरिरहेका छौ त? व्यर्थ मरहूँ जनी, बेकारमा तिमीहरू यो कुरा गरेर नमर। ये मनका लड्डू किन खाँदैछौ? मनका लड्डू खाएर भोक प्यास कसको मेटिन्छ भन्नुस् त? साँच्चैका लड्डू आएका भए, यहाँ 20 पीस आएका भए 20 जनाको हातमा एक एक त पर्थ्यो। अब अहिले त्यत्तिकै यहाँ आएको छ भनेर कल्पना मात्रै गर्नु, ल है हामी चाहिँ एक एक लड्डू खान्छौँ भनेपछि त्यसले के होला र? के हुँदैन नि, त्यसले त प्रसाद वितरण हुनेवाला होइन। त्यसैले मनमोदक नि, मनका मोदक भन्नाले के भन्छ? हाम्रो यहाँ मनका लड्डू खाएर कहीं भोक मेटिन्छ कि भूख बुताई? बुताई माने बुझाई, कहीं भोक हट्छ र? हट्दैन। त्यो मनका लड्डूले त झन झन भोक बढ्छ, झन ज्यादा खाने इच्छा हुन्छ। त अब भन्दैछन् ती दुष्ट राजाहरूलाई सिख माने शिक्षा, के शिक्षा दिँदैछन् अरू धर्मात्मा राजाहरू? सिख हमारी सुनी परम पुनीता। एकदमै राम्रो शिक्षालाई सुन। यो शिक्षा कस्तो हो? परम पुनीता, एकदमै ज्यादा परम पवित्र यो शिक्षा हामीले भनिरहेका छौँ। यो धनुष भङ्ग गरेपछि सीताजीलाई हरेर लैजाने इच्छा जो मनमा राख्दैछौ, अर्थात् के भयो? सीताजीलाई हामी हरेर लैजान्छौँ भन्नुको तात्पर्य के छ हैन? सीताजीलाई बलजप्ती भए पनि हामी पत्नी बनाउँछौँ, यही त भन्नु खोजेको हो हरेर लैजानुको अर्थ। अरे तिमी यो मनका लड्डू नखाऊ, यो पवित्र शिक्षा तिमीलाई हामी दिन्छौँ। जगदम्बा नहुँ जिया सीता। आफ्नो हृदयमा यस्तो कुविचार नराख। यसरी हरेर लगेर गएपछि पत्नी बनाउने यस्तो मनमा भाव नराख। जिया सीता, आफ्नो हृदयमा कस्तो भाव राख त? जानहु जगदम्बा, ये तो जगत की अम्बा हुन्, जगत की माता हुन्। त्यही भाव आफ्नो मनमा राख। यिनी प्रति माताको भाव राख, यिनी प्रति कुविचार मनमा
नराख। कुविचार गर्यौ भने तिम्रै कुभलो हुनेछ। व्यर्थमा रहूं जनी गाल बजाई, मन मोदकनी के भूख बुदाई। शिख हमारी सुनी परम पुनीता, जगदम्बा जा नहु जिय सीता। जगत पिता रघुपति विचारी, भरिलोचन छवि लेहु निहारी। सुंदर सुखद सकल गुण राशि, ए दो बंधु शंभु उर्वासी। सीता माता जी का बारे में कुविचार मनमा नराख। व्यर्थ मरहु जनी गाल बजाई, यी बेकारका कुरा गरेर तिमी आफै नमर। अनि जगदम्बा सीता मातालाई मानेपछि जगत पिता कसलाई मान भनेर भन्दै हुनुहुन्छ? यो सबै संसारका स्वामी रघुपति। ही भन्नेले के अर्थ गयो? लाई, हैन? रघुपति लाई, रघुपति श्री राम जी लाई विचारी। अब विचार गर यो अनुसारले सीता जी का बारे में चिंतन करने बेला में जगदम्बा को रूप में चिंतन गर, विचार गर। राम जी का बारे में कुरा गर्ने बेला में जगत पिता यिनै हुन्, यो संसार का स्वामी यिनै हुन् भनेर मनमा विचार गर। यो सम्झेर यिनी जगत का पिता हुन्, जगत का स्वामी का रूप में यिनलाई देखेपछि भोलि तिम्रो समय आउँछ कि आउँदैन, भेट्ने समय मिल्छ कि मिल्दैन, यति नजिकबाट दर्शन गर्ने सौभाग्य प्राप्त गर्नु हुन्छ कि गर्नु हुँदैन। त्यसैले के गर? भरिलोचन, भरिलोचन आँखामा भरिलेऊ के छवि श्री राम जी को शोभालाई, श्री राम जी को मूर्तिलाई, श्री राम जी को रूपलाई लेहु निहारी। भरिलेहु भरेर राख। कसरी? निहारी, हैन? आँखा भरि भगवानलाई हेरेर, श्री रामजीलाई हेरेर आफ्नो त्यो मूर्तिलाई आफ्नो हृदयमा स्थापित गर। भोलि समय मिल्छ कि मिल्दैन? अहिले यो मिलेको समयमा व्यर्थ समय किन बर्बाद गरिरहेका छौ? व्यर्थ कुरा गरेर किन आफ्नै गाल बजाइरहेका छौ? सुन्दर सुखद सकल गुण राशि, यी दुवै कस्ता हुन्? ए दो बन्धु, यी दुवै भाइ कस्ता हुन्? सुन्दर हुनुहुन्छ, सुखद सुख दिनेवाला हुनुहुन्छ, सकल गुण राशि, यो संसारमा सृष्टिमा जति पनि राम्रा गुणहरू छन् ती सबै राम्रा गुणहरूले भरिएका छन्। यिनै खानी हुन्, यिनै भण्डार हुन्। यस्ता सुन्दर सुखद सकल गुण राशि यी दुवै भाइहरू राम र लक्ष्मणहरू यी को हुन्? तिमीले त्यति कल्पना पनि गरेका छैनौ होला। भगवान शिवजी का हृदयमा वास गर्ने वाला भगवान शिव का इष्ट देव हुन्, हैन? शम्भु उर्वासी, शिवजी का हृदयमा वास गर्ने वाला ये राम लक्ष्मण को मूर्ति शिव का इष्ट देव हुन्। यिनीहरू प्रति वैरको भावना मनमा नराख। यिनीहरूलाई जगत पिता सम्झेर, सीताजीलाई जगदम्बा सम्झेर यिनीहरूको जो रूपको दर्शन गर्न तिमीले पाएका छौ त्यस रूपलाई आफ्नो आँखामा भरेर हृदयमा उतारेर राख। जगत पिता रघुपति विचारी,
भरी लोचन छवि लेऊ निहारी सुंदर सुखद सकल गुण राशि हे दो बंधु शंभोरवासी सुधा समुद्र समीप विहाये मृग जलु निरखे मरहूँ कतधाये करहूँ जाई जा कहूँ जोई भावा हम तो आजु जन्म फलु पावा। ज्ञानीहरूको जो सत्मार्गमा लागेछन् उनीहरूको काम के हो? बाटो बताइदिनु, आफूले जानेका कुरा भनिदिनु। अब अर्काको हात समातेर कसैले कर्म गराउन सक्दैन। अर्काको मनभित्र गएर जबरजस्ती विचारहरू शुद्ध कसरी गर्न सक्नुहुन्छ? बताउन सक्नुहुन्छ? यसो गर है। अब गर्ने नगर्ने तत व्यक्तिमाथि निर्भर गर्छ, हो कि होइन? कसरी कसैका मनभित्र गएर शुद्ध मन राख है, शुद्ध विचार राख है, शुद्ध भावना राख है भनेर कसरी भन्न सक्नुहुन्छ? तपाईं बाहिरबाट अनुरोध गर्न सक्नुहुन्छ, विचार शुद्ध हुनु पर्दछ, भावना शुद्ध हुनु पर्दछ। त यहाँनिर भन्नुहुन्छ सुधा समुद्र समीप विहाई। यही रामजी आउनु भएको छ, लक्ष्मणजी आउनु भएको छ, यस्ता ऋषिहरू प्राप्त भएका छन्, जगतजननी सीता माताको दर्शन भएको छ। त यस्तो भगवत दर्शन रूपी जगतजननी सीता माताको दर्शन रूपी यो कस्तो हो? यो यसको उदाहरण दिनुभयो सुधा समुद्र। सुधा भने अमृत रूपी समुद्रलाई, समीप माने जो तपाईको नजिक आएको छ त्यसलाई बिहाई माने छोडेर। बिहाईको अर्थ के हो? त्याग गरेर, छोडेर, व्यवस्था गरेर। अब यो एउटा के हुन्छ? मृग जलु निरखी। मृगले मृग जलको मृग लालसाको जस्तै जलु निरखी, जललाई देखेर मरहु कत धाई। तिमी के गर्छौ? यता उता दकुर्दै दकुर्दै कहाँ गएर तिमी मर्दैछौ? भरोसा तिम्रो केही छैन। त मृग तृष्णा भन्छ, हजुरहरूले सुन्नुभयो होला। मृग तृष्णा केलाई भनिन्छ भनेपछि बालुवामा, रेगिस्तानमा या सूर्यका किरणहरूलाई मृगले टाढा टाढा देखेको बालुवालाई उसले के सम्झन्छ भनेपछि टाढा त्यहाँ चाहिँ चम्केको अवस्थामा त्यहाँ जल्छ भनेर त्यहाँ पुग्छ। जति नजिक त्यहाँ पुग्दछ फेरि त्यहाँ सूर्यका किरणहरू बालुवामा चम्केको र अझ टाढा देख्छ, अझ टाढा त्यहाँ फेरि जल्छ कि भन्ने कामनाका साथ फेरि अझ जान्छ। आफ्नो बुद्धिलाई प्रयोग गर्दैन। त्यही तृष्णा, तृष्णामा त्यहाँ छ त्यहाँ छ, त्यसैलाई म प्राप्त गरौँ भनेर ऊ दकुर्दा दकुर्दै के हुन्छ? त्यस्तैमा मर्न पुग्दछ, त्यसको देहावसान हुन्छ। त्यस्तै मृग तृष्णा। मृग तृष्णा केलाई भन्नुभयो? ये सीताजीलाई प्राप्त गर्नेवाला लालसा जो तिम्रो छ त्यो तिम्रो के हो? मृग तृष्णा हो। त्यसलाई प्राप्त गर्ने विचार पनि मनमा नल्याऊ। सीताजीलाई जगदम्बाको रूपमा सम्झ। यदि यस प्रकारले सीता मातालाई पत्नीको रूपमा प्राप्त गर्ने विचार मनमा राख्यौ भने त्यो मृग तृष्णा हुनेछ। अनि मृग तृष्णाका अनुसारले तिमी पनि त्यो सोच्दा सोच्दै त्यता दकुर्दा दकुर्दै तिमी पनि मृत्युलाई प्राप्त हुनेछौ। त्यसैले त्यो छोड, नजिक आएको यो अमृत रूपी समुद्रको पान गर, यो जलको पान गर, यानी कि भगवत दर्शन रूपी जो अवसर प्राप्त भएको छ यसैमा तिमी डुबुल्की लगाऊ, हैन? यही दर्शन गर। अब गर्दैनौ भने के गर्ने? ज्या करो, ज्या करो भाई, मर्जी तुम्हारी, हैन?
जति हुन सक्छ बताउने हो। अब गर्छौ भने गर, नभए ज्याकर हो। ज्याकर हो भने जे गर्छौ गर। करहु जाई जा कहु जोई भावा। करहु जाई जा जोही जोई भावा। तिमीलाई जो मर्जी त्यही गर, हामीलाई के मतलब। हामीले त एउटा सौभाग्य यहाँनिर भयो, हम त आज जन्म फल पावा। हाम्रो त सौभाग्य प्राप्त भयो। यो भगवत कृपाले भगवत दर्शन यहाँ गर्ने अवसर भेटियो। हामी त यसको पूरा सदुपयोग गर्छौं, हो कि होइन? पूरा सदुपयोग गर्छौं। हामी त भगवत दर्शनमा लीन भएका छौं। तिमीहरू लड्न जाऊ, भिड्न जाऊ, हरण गर्न जाऊ, जे तिम्रो इच्छा छ त्यो गर। करहु जाई जा, जे तिमीलाई जोई भावा, जे तिम्रो मन पर्छ त्यो गर। सुधा समुद्र समीप बिहाई, मृग जलु निराखी मरहु कत धाई। करहु जाई जा कहूँ जोई भावा, हम तो आज जन्म फल पावा। अस कही भले भूप अनुरागे, रूप अनूप बिलोकन लागे। देखहि सुर नभ चढ़े विमान, बरसहि सुमन करहि कलगाना। भले भूप अनुरागे, भले भूप, भले माने राम्रा, भूप माने राजा, अनुरागे माने भगवानको दर्शनमा प्रेम मग्न भएर त्यसैमा मायाले डुबेर। असकै यस प्रकारले भने दुष्ट राजाहरू तिमी जे गर्छौ गर, जे इच्छा छ त्यो गर। रूप अनूप बिलोकन लागे। हामीलाई त यो अवसर जोडेको छ भगवत दर्शन रूपी, जगदम्बा माताको दर्शन रूपी। हामी यस्तो अनूप रूप माने, अनूप माने अद्भुत, अनुपम रूपलाई दर्शन गर्न किन छोड्ने। त्यसैले बिलोकन लागे, बिलोकन लागे माने हेर्न लागे। ती त्यहाँ उपस्थित भएका अन्य राजाहरू जो सच्चरित्रवाला थिए, सद्धर्मीवाला थिए, उनीहरूले यस प्रकारले भगवान रामको, लक्ष्मणजीको, सीता माता आदिको रूपलाई हृदय भरेर हेर्न थाले। अन्य दर्शकहरूले पनि यसरी जो सद्धर्मी थिए, भक्त थिए, उनीहरूले यस प्रकारले हेर्न थाले। अब यहाँ भनिन्छ कि मानिस मात्रै होइनन्, ती जनकपुरमा आएका राजाहरू, पूर्वासी बालक आदि उनीहरू मात्रै होइनन्, देवताहरू पनि भगवानको स्वरूपलाई, त्यो लीला हेर्न आकाशमा आइपुगेको देवताहरू। देखहि, देखहि माने देखिरहेका छन्। सुर, सुर माने देवताहरू कहाँ हुनुहुन्छ? नभ चढे विमान। सबै देवताहरूसित आफ्नो विमान दियो। अनि विमान पनि कस्तो? एक ठाउँमा स्थिर गरेपछि स्थिर हुनेवाला, त्यहाँबाट नभए हेर्ने कसरी? सब लाइन लगाएर आफ्नो गाडी तल रोके जस्तै विमानहरूमा चढेर, चढे विमान, विमानमा चढेर देखहि हेरिरहेका छन्। कहाँनिर फेरि स्पष्ट गरिदिनु भएको छ, नभ चढे, आकाशमा चढ्नु भएको छ। केमा चढ्नु भएको छ? विमानमा चढ्नु भयो। को चढे? सुर देवताहरू। के गर्न? देखहि, यस्तो रूप देख्न।
अब जब सब लीला यस प्रकारले भगवानको देख्नुभयो, बस आकाशका पुष्प लिएर आउनु भएको थियो। बरसही सुमन, त भगवान श्री राम माथि, लक्ष्मणजी माथि, सीताजी माथि र त्यहाँ धनुष यज्ञ भइरहेको स्थानका माथि बरसही सुमन। बरसही माने वर्षाउन थाले, वर्षाइरहे के सुमन। सुमन माने फूललाई। अनि साथमा वर्षाउँदै वर्षाउँदै के गरिरहेका छन्? मधुर स्वरमा करही गरिरहेका छन् के कल। कल माने सुन्दर, गाना माने गाना बजाना, गीत गाउँदै। अब यसलाई भावमा दिनुस्। देवताहरू आकाशमा आफ्नो विमानमा चढेर गीत गाउँदै हातमा फूल समातेर भगवानमाथि पुष्प वर्षा गरिरहेका छन्। असकही भले भूप अनुरागे, रूप अनुप बिलोकन लागे। देखहि सुर नभ चढ़े विमान, बरसहि सुमन करहि कलगाना। जानि सुअवसर सिय तब पठहि जनक बोलाय। चतुर सखी सुंदर सकल सादर चली लवाय। देवताहरू आकाशबाट पुष्पवृष्टि गर्न थाले। यानी उनीहरू पनि त्यो अवसर हेर्न आइपुगेका छन्। त यो सब के को तयारी हो? देवताहरू पनि आए, अरू सबै मञ्चमा भरिभराउ छ, यज्ञशालामा भरिभराउ छ। यसको मतलब शुभ समय आयो। जानी सुअवसरु, अब यो अवसर भयो, बेला भयो। यस प्रकार जानेर सिय तब पठाई जनक बोलाई। सिय तब सीताजीलाई, तब त्यसपछि पठाई बोलाई। त्यहाँ जोड्नुस्, पठाई बोलाई। पठाई माने पठाउनु भयो। कसलाई पठाउनु भयो? सेविकाहरूलाई पठाउनु भयो कि सीताजीलाई बोलाएर लिएर आऊ। कसले पठायो? राजा जनकले पठाउनु भयो। चतुर सखी, जो समझदार सखीहरू थिइन्, यानी कि बुद्धिमती सखीहरू जो थिइन्। सुन्दर सकल, अब यहाँनिर सखीहरूको पनि सुन्दरताको वर्णन साथैमा गरिदिनु भयो। सखीहरू पनि कस्ती थिइन्? सकल माने सबै, सुन्दर माने सुन्दर थिइन्। यस्तै सुन्दर सखीहरूले सादर चली लवाई। लवाई लिएर आउनु भयो। कसलाई? सीताजीलाई। कसरी? सादर आदर पूर्व लिएर आए। जानी सुअवसरु सिय तब पठई जनक बोलाए। चतुर सखी सुंदर सकल सादर चली लवाय। सिय शोभा नहीं जाय बखानी, जगदम्बिका रूप गुण खानी। उपमा सकल मोहि लघु लागी, प्राकृत नारी अंग अनुरागी। सिय शोभा, अब सीताजी आफ्ना सुन्दर सुन्दर सखीहरूका साथमा यज्ञ मण्डपतिर आउँदै हुनुहुन्छ। त यस बेला सिय शोभा, सीताजीको शोभाको बारेमा, शोभा सुन्दरताको बारेमा नहीं जाई बखानी,
त्यसको बखान, बखान माने वर्णन, वर्णन गर्न सकिन्छन् कि सकिँदैनन्। नहीं जाई, तुलसीदासजीले भन्नुहुन्छ म त सीता माताको सुन्दरताको वर्णन गर्न सक्दिन। अब तुलसीदासजीको भाव हो, कहीं आफ्नो माताजीको पनि सुन्दरताको कसैले वर्णन गर्छ? कसैले भन्दैन, हैन? त्यसैले जगतजननी माताजीको सुन्दरताको म वर्णन गर्न सक्दिन। नहीं जाए बखानी, कसले हुन् त? जगदम्बिका, ऊ त जगदम्बिका हुन्, उनी जगत की माता हुन्। रूप गुण खानी, रूप की उनै खानी, उनैबाट त सारा संसारको रूप उत्पन्न भयो, फेरि उहाँको रूपको चर्चा के गर्नु? गुण की खानी हुन्, सकल संसारका गुण नै उहाँबाट उत्पन्न भए, अब उहाँको आफ्नो गुणको के चर्चा गर्नु? त्यसैले नहीं जाई बखानी, त्यसैले मैले माताजीको रूप गुणको चर्चा गर्न सक्दिन, मैले बखान गर्न सक्दिन। अनि अनेक शास्त्रहरूमा त उपमा दिएका हुन्छन् नि त, वर्णन गरेको हुन्छन् नि त। उपमा सकल मोही लघु लागि, हेर जति पनि शास्त्रहरूमा पुराणहरूमा कहीं पनि नारीका लागि या माताजीका लागि वा जगदम्बिकाका लागि यदि कहीं उपमा दिएका छन् भने, हैन, यदि म त गर्दिन, मैले त वर्णन गर्न सक्दिन, तर कहीं कतै कसैले कुनै ठाउँमा उपमा दिएको छ भने मोही, मलाई कस्तो लाग्छ? लघु लागि, मलाई त त्यो लघु नै लाग्दछ, सानो नै लाग्दछ, वा भनौं निकृष्ट नै लाग्दछ, त्यो तुलना गर्ने योग्यवाला होइन। मलाई त त्यो समान लागेन, निकृष्ट लाग्यो, कम लाग्यो लघुलाई। अब अनेक भाषामा यसका अलग अलग व्याख्या भए, निकृष्ट, तुच्छ, कम, हैन? अब यी सबै के हुन् त? जो शास्त्र पुराण आदिमा जो स्थानीय साहित्यहरूमा जो स्त्रीका अनेक अङ्गहरूका वर्णन गरिए, शोभाको वर्णन गरियो, त्यो के हो त भनेपछि प्राकृत नारी अङ्ग अनुरागी, ती यो संसारका सांसारिक स्त्रीहरूको अङ्ग आदि, शरीर आदिको उपमा दिएर वर्णन गरिएका ती वर्णनहरू हुन् प्राकृत नारी। यो सांसारिक नारीको शरीर, अङ्ग, रूप, गुण आदिको वर्णन गरिएको हो, जहाँबाट रूपै उत्पन्न भयो, जहाँबाट सारा गुण उत्पन्न भए, यस्ता जगदम्बिका, यस्तै माताको वर्णन कहीँ हुनै सक्दैन। त्यसैले संसारमा जति पनि उपमाहरू दिए ती मेरा नजरमा सीता माताको तुलनामा निकृष्ट हुन् या कम हुन्। सिय शोभा नहीं जाई बखानी, जगदम्बिका रूप गुण खानी। उपमा सकल मोहि लघु लागि, प्राकृत नारी अंग अनुरागी। शियावरनियते उपमा देई, कुकवि कहाई अजसु को लेई। जपट तरिया तिया समसिया, जग असी जुबती कहाँ कमनिया। प्राकृत नारी, यो जति पनि संसारका साहित्यमा उपमा दिएका हुन्छन् ती लौकिक नारीका लागि हुन्, अनि जगदम्बिका लौकिक होइनन्। के हुन्? अलौकिक हुन्। लौकिक होइनन्,
अलौकिक हुन्। शियावरणीय, शियावरणीय सीता माताको वर्णन गर्नु पर्यो भने वरणीय, वर्णन गर्नु पर्यो भने त्यही उपमा देई लौकिक साहित्यवाला यदि कसैले उपमा दियो भने हैन, यो उपमा त दिनै मिल्दैन। यदि दियो भने त्यस्तो दिनेवाला कवि मूर्ख हुन्छ। कसले आफै आफूलाई मूर्ख कहलाउन पसन्द गर्ला या इच्छुक को होला, यानि कि कसैले पनि यस्तो घृणित काम गर्दैन। लौकिक नारीको जगदम्बिकाका साथमा उपमा कसले देला? कुकवि कहाई। त्यो सुकवि होइन, त्यसलाई जगतले के भन्नेछ? यो कुकवि हो। त कुकवि बन्न को चाहन्छ भन्नुहोस्? सबै सुकवि बन्न चाहन्छन्। अजसुकोले अनेक व्यक्तिहरूबाट अनेक विद्वानहरूले त्यसलाई अपयशको भागी बनाउनेछन्, त्यसको कीर्ति नष्ट हुनेछ। अजसु, अजसु माने अपयशको भागी बनाउनेछन्। र अब त्यो अपयशको भागी बन्ने चाहना कसको हुन्छ भन्नु? कसैको हुन्छ? म जबरजस्ती यो कुरा गरेर अपयशको भागी बनाऊ भन्ने कसैले चाहँदैन। त्यसैले अजसुकोले, अजस कसैले लिन चाहँदैन। त्यसैले सीताजीको बारेमा वर्णन गर्दाखेरि कुनै लौकिक स्त्रीका बारेमा उपमा दिनु त्यो उपयुक्त हुँदैन। अनि कुनै कविले दिँदैन, कसैले यो अपजस लिन चाहँदैन। अनि अब दिन सक्नुहुन्छ कस्तो अवस्थामा? यदि जगदम्बिका माता जस्तै कुनै स्त्री भएमा। तर जोपट तरिया, जहाँ समान रूपमा जो उपमा दिने लायकको कुनै स्त्री छ भन्नेवाला हिसाबमा तीय समस्या, कुनै स्त्रीका समान सीताजी हुनुहुन्छ भन्नेवाला यदि कसैले भन्न चाहन्छ भने पनि जगसी जुवती कहाँ कमनीय, जगदम्बिका माता समान कमनीय सुन्दर जुवती स्त्री युवती जग असी कहाँ? यो संसारमा कहाँ छन्? कहीं छैनन्। अर्थ के भयो? कहाँ छन् माने के भयो? कहीं छैनन्। त यदि कहीं छैनन् भनेपछि हामीले उपमा कहाँबाट दिने? त अर्थ के आयो? सिय शोभा नहीं जाई बखानी। सीताजीको शोभाका बारेमा वर्णन गर्न सकिँदैन। किन? जगदम्बिका रूप गुण खानी। माता जगदम्बिका सीताजी आफै रूप की खानी हुनुहुन्छ, आफै गुण की खानी हुनुहुन्छ। शियावरणीय उपमा दे कुकवि कहाई अजसुकोले। जोपट तरिया तीय समसिया जग असी जुवती कहाँ कमनीय। गिरा मुखरतन अरध भवानी रति अति दुखित अतनुपति जाने। विषवारुणी बंधु प्रिय जेहि कहिया रमा सम किमी वेदे। यहाँनिर वर्णन गर्न खोजिएको छ कि किमी वैदेही सीता समान को छ र?
अब हामीले यहाँ अहिले लौकिक स्त्रीका बारेमा वर्णन गर्न खोज्यौं। हामीले लौकिक साहित्यबाट सीता माताको जगदम्बिकाको उपमाका दृष्टिकोणले तुलना गर्न खोजियो। त यहाँ तुलसीदासजी भन्नुहुन्छ यो लोकको त कुरा छोडिदिनुहोस्, माथिका अन्य लोकवालामा पनि सीता माताका समान कुनै देवीहरू पनि हुनुहुन्न, याद छैनन्। किन छन् नि त? सरस्वतीजी छन्, पार्वतीजी छन्, कामदेवकी स्त्री रति छिन्, अनि लक्ष्मीजी स्वयं हुनुहुन्छ। त के भन्नुहुन्छ भनेपछि गिरा मुखर, गिरा मुख, गिरा माने सरस्वतीजी कस्तै छिन्? मुखर, ज्यादा बोल्छिन् है। मुखर को? गिरा, सरस्वतीजी ज्यादा बोल्दछिन्। अनि तन अरध भवानी, भवानी पार्वती मातालाई त शिवजीले अर्धाङ्गिनी भन्नुहुन्छ। आधा अंग त शिवजीका साथमा मिलेको छ, आधै भइनु बाँकी। यो भावना यानी कि सीताजीका साथमा पूर्णता हुन सक्दैन, किनकि तन अरध आफ्नो हो त आधा भाग नै छ। आधा त आफ्नो भागलाई, आफ्नो शरीरलाई शिवजीका साथमा मिलाइदिएकी छ। त आधा पार्वतीले पूरा सीताजीका साथमा कसरी तुलना गर्न सक्नुहुन्छ? तुलना गर्न सकिँदैन। रति सुन्दरी हुन् हो, ठिक छ, यो मानिन्छ। रति भन्नाले को? कामदेवकी पत्नी, यो पक्का। रति साह्रै सुन्दरी हुन्, तर सुन्दरी भएर के गर्नु? अति दुखी त आफ्नै भाग्यमा, आफ्नै टाउकोमा हानेकी छ। अति दुखी त ज्यादै दुखी छन्। किन? पति जानी, आफ्ना पतिका विषयका कारण। पति कोही शरीर वाला थोड़ी छन् त। अतन, अतन तनै छ, शरीरै छैन। कामदेवको शरीरै छैन। किन शरीर छैन? शिवजीले कामदेवलाई भस्म गरिसक्नु भएको छ। त्यही हो भस्मवाला। शरीर नभएको पति भएका कारणले। अनि अब कुन बेला हो द्वापरमा गएर पति भेटाउने हुनु? अहिले तत्कालको सम्भावना पनि छैन। श्री कृष्णका पुत्र प्रद्युम्नजी है, अनि त्यहाँ उनीका सन्तानको रूपमा फेरि पति भेटाउने हो त अहिले त्यो सम्भावना छैन। रति अति दुखित, अतनु, अतनु तनुले रहित, शरीरले रहित पति जानी। त उनको सँग यस्ता दुखी रतिसँग सीताजीको के तुलना गर्नुहुने? छोडिदिनु। त के भन्नुभयो यहाँ? सरस्वतीजीसँग तुलना गर्नुहुन्थ्यो। सरस्वतीजी बोल्ने वाली हुनुहुन्छ। अनि तन अरध भवानी, भवानी पार्वती माता आधा अंग की हुनुहुन्छ। अब विषबारुनी बन्धु प्रिय जे, लक्ष्मीजी हुनुहुन्छ नि, लक्ष्मीजीलाई छोडिदिनु भयो। त्यो त ठिक हो। रमा सम, रमा माने लक्ष्मीजी। अब हेर्नुहोस्, लक्ष्मी जी का भाई बंधु को भए? समुद्र मंथन का बेलामा लक्ष्मी जी पनि समुद्रैबाट प्रकट भई। विष पनि हालाहाल विष पनि समुद्रैबाट प्रकट भयो। अनि बारुणी मदिरा पनि त्यही समुद्रबाट प्रकट भयो। तब यस्ता भाइ भएका, यस्ता भाइ बहिनी भएका मदिरा र विष भएकी यी लक्ष्मीजीसँग भन्नुस् त तपाई आफै, यस्तै सुन्दरी सीताजीको तुलना कहीं हुन सक्छ? त्यसैले हेर, सीताजीको तुलना कहीं हुन सक्दैन। गिरा मुख रतन अरद भवानी, रति अति दुखित
अतनु पति जानी विषबारुनी बंधु प्रिय जेहि कहिया रमा सम किमी बेदेहि जो छवि सुधा पयो निधि होई परम रूपमय कच्छपु सोई शोभा रजुमन दरु सिंगारू मथै पानी पंकज निज मारू। समुद्र मन्थन कसरी भयो? देवताहरू र राक्षसहरूले समुद्र मन्थन गरे अनि मन्द्राचललाई पर्वतको रूपमा जो मन्द्राचल थिए उनलाई बीचमा राख्नुभयो, मनानी बनाउनु। अनि त्यसमा जो नेति डोरी थियो कस्तो राख्नुभयो? बासुकी नागलाई राख्नुभयो। अनि त्यो पर्वतलाई बीचमा मनानी बनाएपछि हैन, अनि त्यो पर्वत त के भयो? डुब्दै गयो। अब त्यसलाई रोक्न चाहिँ भगवानले फेरि कच्छप रूप धारण गर्नु पर्यो, नभए त त्यो नरोकिने भयो हैन। भनिन्छ कच्छपको पीठ चाहिँ कडा स्वरूपवाला हुन्छ अनि त्यसमा चाहिँ त्यो मन्द्राचल पर्वत अडियो। अब पहिले कच्छपको पीठमा मन्द्राचल पर्वतलाई राखे, नागको डोरी बनाए। देवता र राक्षसहरूले आपसमा के गरे? मन्थन गरे। कहिले विष आयो, कहिले के आयो। अनि लक्ष्मीजीलाई बाहिर प्रकट गर्न त यति मेहनत पर्यो हैन। यसको ठाउँमा यदि राम्रा राम्रै वस्तु भएका भए हैन अझ राम्रो हुन्थ्यो। यस्तोबाट प्रकट भएकी लक्ष्मीजी हुन्। तर यसको ठाउँमा जौं हेर्नुहोस्, अब जौं यदि छवि माने शोभा सुधा पयो निधि होई, यदि हामी पनि मान्थ्यौं सुधा पयो निधि होई, सुधा माने अमृतको, पयो निधि माने समुद्र भएको भए हैन। यदि शोभा रूपी अमृतको समुद्र भएको भए, परम रूपमय कच्छप सोई, त्यो कच्छप पनि अलि राम्रो देखिने भएको भए, परम रूपमय एकदमै सुन्दरवाला, सुन्दर स्वरूपवाला कच्छप भएको भए, शोभा रजु मदरु सिंगारू। अब नेति पनि कस्तो थियो? सर्पवाला, अलि ढङ्को रस्सी लगाएको भए, ढङ्को डोरी लगाएको भए। अनि अलि त्यो मन्द्राचल त्यो साक्षात पर्वतै डुबाउनु भएको थियो। अलि सिंगार गरेको कुनै वस्तु भएको भए, मथे पानी पंकज निज मारू है। यो रजु भन्नाले शोभा रूपी नेति भएको भए, अनि सिंगारू सिंगारिएको मन्दरु मन्द्राचल पर्वत भएको भए, यस प्रकारको समुद्रलाई मथे पानी, मथे माने मन्थन गरेको भए, केले पानी, यहाँनिर देवता र राक्षस चाहिएका थिएनन्, आफ्नै हातले मन्थन गरेको भए, को पंकज निज मारू। पानी पंकज, पानी पंकज भन्नाले कर कमल द्वारा भन्छौँ न हामी। पानी माने हात, पंकज माने कमल का द्वारा, निज मारू आफ्नै हातले यदि मन्थन गरेको भए हैन। अब यस प्रकारले यदि कामदेवले मन्थन गरेको भए, अमृत रूपी समुद्रबाट यदि सुन्दर सुन्दर सबै वस्तु भएको बेलामा, सुन्दरै वस्तुका साथमा यदि लक्ष्मीजीको उत्पन्न भएको भए, ल हुन्छ त कहीँ न कहीँ यो तुलना गर्ने योग्य छन् भनेर केही चिन्तन गर्न सकिन्थ्यो। तर यस्तो भएन। जो छवि सुधा
पयो निधि होई परम रूपमय कच्छपु सोई शोभार जुमन दरु सिंगारो मथै पानी पंकज निज मारो यही विधि उपजे लक्ष्य जब सुंदरता सुखमो तदपि सकोच समेत कबे कहीं से असमतो। वास्तविक रमाको लक्ष्मी जी को जन्म त आफ्नो किसिमले भयो, समुद्र मन्थनका अनुसारले भयो, समुद्रबाट उत्पन्न भई। तर यसरी कामदेवको हातबाट मन्थन गरिएर अमृत रूपी समुद्रबाट यदि उत्पन्न भए कि भए, यदि सुन्दर सबै वातावरण भएको भए, यही विधि उपजे लक्ष्मी जब, लक्ष्मी भने लक्ष्मी जी जब यस प्रकारले उत्पन्न भए कि भए, जब सुन्दरता सुखमो कस्ते यी सुन्दर रूप वाली अनि सुखको मूल रूपमा भए कि यिनी लक्ष्मी जी उत्पन्न भए कि भए, तब कहीं न कहीं सीता जी को साथमा तुलना गर्न सकिन्थ्यो। तर पनि कविहरूले त्यो तुलना गर्न पनि अलिकति हिचकिचाउँथे। अझ पनि लक्ष्मी जी का साथमा तुलना गर्न हिचकिचाउँथे, तर उपमा गर्न मिल्थ्यो। अलिअलि उपमा गर्न त मिल्थ्यो, एकदमै पटक्कै छोड्न मिलेन। तदपि सकोच भने अलिकति संकोचका साथमा समेत कविहरूले भन्ने छन् शेय समतोल। अलि संकोच त हुन्थ्यो, सीताजीको समान तुल माने तुलना अलिकति संकोचका साथमा भन्थे, तर भन्ने बाटो चाहिँ रहन्थ्यो। यही विधि उपजे लक्ष्य जब सुन्दरता सुखमो तदपि सकोच समेत कवि कहीं से समतुल। ओम द्यौ शांतिरंतरिक्षगुं शांति पृथिवी शांतिराप शांतिरोषधयः शांति वनस्पतयः शांतिर्विश्वे देवाः शांतिर्ब्रह्म शांति सर्वगुं शांति शांतिरेव शांति सामा शांतिरेधि। ओम शांति शांति शांति। सबैलाई नमन, ओम सादर प्रणाम छ। धेरै धेरै धन्यवाद छ सहभागिताका लागि। यहाँहरूमा फेरि भोलि उपस्थितिका लागि अनुरोध गर्दै आजको स्वाध्यायबाट विराम लिन्छौं। ओम नमन।